बलिउड अभिनेत्री महिमा चौधरी आफूलाई गोर्खाली भन्न मन पराउँछिन्। नर्थ बङ्गाल एक्सप्रेससँगको एक भिडियो अन्तर्वार्तामा अभिनेत्री महिमाले आफू सेटमा बहिनीसँग नेपाली भाषामा कुरा गर्ने गरेको बताइन्। महिमाले अन्तर्वार्तामा भनेकी छिन्, म गोर्खाली हुँ। गोर्खाली हो त, मेरो आफ्नो नानीलाई पनि भन्छु, मेरो बङ्गाली बिहा भएको शादी भएको, अन्त मलाई बस बोलिबस्छु तिमी चाहिँ बङ्गाली होइन अनि तपाईँले हुन्छ नि, मेरो नेफ्यूले उसलाई हिट गर्छ मार्छ, तिमी पनि गोर्खा। उनले काठमाडौँमा राम्रा फरेन गुड्स पाइने भएकाले बेला बेला जेन्स क्यामेरा भिडियो क्यामेरा किनेर ल्याएको सम्झिन्। त्यहाँको तितौरा र गुतपाक मलाई मनपर्छ, उनले भनेकी छिन्, म फेरि नेपाल आउन चाहन्छु, मलाई नेपालमा निम्ता गर्नुहोस्। मलाई नेपालबाट एउटा पनि इन्भिटेसन आएको छैन किन त म गुजारिस गर्छु कि मलाई नेपाल इन्भाइट गर्नुहोस्। उनले उक्त सञ्चार माध्यमले नेपाली भाषामै सोधेको प्रश्नको नेपाली भाषामै जवाफ दिएकी छिन्। भिडियोमा उनी प्रष्ट नेपाली बोलेको सुन्न सकिन्छ। महिमा चौधरीको बलिउड करियर भने जस्तो चल्न सकेन। बलिउड किङ शाहरुख खानसँग फिल्म करियर सुरुवात गरेकी उनले फिल्म करियर भने झैँ अघि बढ्न नसकेपछि उनको चर्चा भने राम्रै हुने गर्छ। फिल्ममा भन्दा पनि महिमा टिभी सोमा जजको रूपमा देखिन्छिन्। शाहरुखसँग फिल्म परदेशबाट फिल्म करियर सुरु गरेकी महिमा कुनै बेला बलिउडमा मालामाल बनेकी थिइन्। तर अहिले आफ्नो घर परिवार चलाउन महिमा टिभी रियालिटी सोमा जजका रूपमा काम गरिरहेकी छिन्। सन् 2006 विवाह गरेकी बलिउड अभिनेत्री महिमा चौधरीले विवाह भएको केही समयपछि नै छोरीलाई जन्म दिएकी थिइन्। पशुपति त हाम्रो फेभरेट थियो स्कुलमा, त्यहाँ गएर फरेन जिन्स अन्त जुत्ता इन्डियामा पाउँदैन नि फरेन त्यति बेला, अहिले त सबै पाउँछ। त्यति बेला चाहिँ नेपालमा त फरेन गुड्स, मेरो आमा त साडी पनि लिएर आउँथ्यो, त्यो चाइनिज सिल्क क्रेप त्यस्तो फ्लास्क डिनर सेट इलेक्ट्रोनिक्स क्यामरा भिडियो क्यामरा सबै नेपालबाट लिएर आएको, अन्त त्यहाँको तितौरा राम्रो लाग्छ। बलिउड अभिनेत्री महिमा चौधरी आफूलाई गोर्खाली भन्न मन पराउँछिन्। नर्थ बङ्गाल एक्सप्रेससँगको एक भिडियो अन्तर्वार्तामा अभिनेत्री महिमाले आफू सेटमा बहिनीसँग नेपाली भाषामा कुरा गर्ने गरेको बताइन्। महिमाले अन्तर्वार्तामा भनेकी छिन्, म गोर्खाली हुँ। गोर्खाली हो त, मेरो आफ्नो नानीलाई पनि भन्छु, मेरो बङ्गाली बिहा भएको शादी भएको, अन्त मलाई बस बोलिबस्छु तिमी चाहिँ बङ्गाली होइन अनि तपाईँले हुन्छ नि, मेरो नेफ्यूले उसलाई हिट गर्छ मार्छ, तिमी पनि गोर्खा। उनले काठमाडौँमा राम्रा फरेन गुड्स पाइने भएकाले बेला बेला जेन्स क्यामेरा भिडियो क्यामेरा किनेर ल्याएको सम्झिन्। त्यहाँको तितौरा र गुतपाक मलाई मनपर्छ, उनले भनेकी छिन्, म फेरि नेपाल आउन चाहन्छु, मलाई नेपालमा निम्ता गर्नुहोस्। मलाई नेपालबाट एउटा पनि इन्भिटेसन आएको छैन किन त म गुजारिस गर्छु कि मलाई नेपाल इन्भाइट गर्नुहोस्। उनले उक्त सञ्चार माध्यमले नेपाली भाषामै सोधेको प्रश्नको नेपाली भाषामै जवाफ दिएकी छिन्। भिडियोमा उनी प्रष्ट नेपाली बोलेको सुन्न सकिन्छ। महिमा चौधरीको बलिउड करियर भने जस्तो चल्न सकेन। बलिउड किङ शाहरुख खानसँग फिल्म करियर सुरुवात गरेकी उनले फिल्म करियर भने झैँ अघि बढ्न नसकेपछि उनको चर्चा भने राम्रै हुने गर्छ। फिल्ममा भन्दा पनि महिमा टिभी सोमा जजको रूपमा देखिन्छिन्। शाहरुखसँग फिल्म परदेशबाट फिल्म करियर सुरु गरेकी महिमा कुनै बेला बलिउडमा मालामाल बनेकी थिइन्। तर अहिले आफ्नो घर परिवार चलाउन महिमा टिभी रियालिटी सोमा जजका रूपमा काम गरिरहेकी छिन्। सन् 2006 विवाह गरेकी बलिउड अभिनेत्री महिमा चौधरीले विवाह भएको केही समयपछि नै छोरीलाई जन्म दिएकी थिइन्। पशुपति त हाम्रो फेभरेट थियो स्कुलमा, त्यहाँ गएर फरेन जिन्स अन्त जुत्ता इन्डियामा पाउँदैन नि फरेन त्यति बेला, अहिले त सबै पाउँछ। त्यति बेला चाहिँ नेपालमा त फरेन गुड्स, मेरो आमा त साडी पनि लिएर आउँथ्यो, त्यो चाइनिज सिल्क क्रेप त्यस्तो फ्लास्क डिनर सेट इलेक्ट्रोनिक्स क्यामरा भिडियो क्यामरा सबै नेपालबाट लिएर आएको, अन्त त्यहाँको तितौरा राम्रो लाग्छ।